तपाईहरुले फेसबुक अकाउन्ट खोलेदेखि कसलाई फ्रेन्ड रिक्वेस्ट सेन्ड गर्नुभयो वा बाइ मिस्टेकली रिक्वेस्ट पठाउनु भयो ती साथीभाइहरुले तपाईको रिक्वेस्ट एक्सेप्ट गरेर तपाईलाई फ्रेन्ड बनाए कि बनाएनन् इफ लामो समयसम्म फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको छैन भने ती फ्रेन्ड रिक्वेस्टहरुलाई सिम्पल मेथडबाट तपाईहरुले क्यान्सल गर्न सक्नुहुन्छ साथै अगेन रिक्वेस्ट पठाउन पनि सक्नुहुन्छ आउनुस् सिकौ है त गाइस सुरु गर्न अघि फलो गर्दिनु होला एट फर्स्ट फेसबुक एप्लिकेसनलाई ओपन गरी आफ्नो आइडी लगइन गर्नुपर्ने हुन्छ देन आफ्नो प्रोफाइलमा टच गरी थोरै स्क्रोल गरेर फ्रेन्ड सेक्सनमा जानुभयो भने यहाँनिर राइट साइडमा फाइन्ड फ्रेन्ड भनेको छ नि हो यसमा टच गर्नुपर्ने हुन्छ अनि अगेन थोरै स्क्रोल गरेर यहाँनिर राइट साइडमा रहेको सिएलमा टच गर्नुभयो भने तपाईहरुलाई कसले फ्रेन्ड रिक्वेस्ट पठाएको छ यहाँनिर शो हुन्छ त्यसपछि सबैभन्दा माथि टपमा यहाँनिर राइट साइडमै रहेको थ्री डटमा टच गर्नुभयो भने मुनिपट्टि यहाँनिर भ्यू सेन्ड रिक्वेस्ट भनेर शो हुन्छ अनि भ्यू सेन्ड रिक्वेस्टमा टच गरिदिनुभयो भने तपाईले वर्षौंदेखि आई मिन फेसबुक अकाउन्ट खोलेदेखि कसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो सबै यसरी शो हुन्छ जस्तो यहाँनिर मैले 4 इयर्स अघि पठाएको पुरानो रिक्वेस्टहरु पनि शो भइराछ यहाँनिर टोटल 505 जनालाई मैले फ्रेन्ड रिक्वेस्ट पठाएको रहेछ अब यहाँबाट चाहिँ तपाईहरुले यसरी क्यान्सल रिक्वेस्टमा टच गरेर रिक्वेस्टहरु क्यान्सल गर्न सक्नुहुन्छ नत्र भने एक पटक क्यान्सल गरी प्रोफाइलमा गएर अगेन फ्रेन्ड रिक्वेस्ट सेन्ड पनि गर्न सक्नुहुन्छ